म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा। फेरि पनि यो न्यू सेसनमा तपाईहरूलाई स्वागत गर्न चाहे। यो सेसनमा भने बाइनोमियल थ्योरम अन्तर्गत बाँकी रहेका क्वेसनहरू र तिनीहरूको सोलुसन सहित म उपस्थित छु। विशेष गरी मिडिल टर्म फाइन्ड आउट गर्ने क्वेसनहरूको बारेमा यस सेसनमा चर्चा गरिनेछ। यसभन्दा अगाडिको सेसनमा जानको लागि तपाईहरू माथिको आई आइकनलाई क्लिक गर्नुपर्नेछ या तल रहेको डिस्क्रिप्सनबाट पनि जान सकिनेछ भन्दै आजको क्वेसनबाट म सुरु गर्छु। क्वेसन नम्बर 6 मा छ, फाइन्ड द मिडिल टर्म्स इन द एक्सपान्सन अफ x प्लस 1 बाई x को होल पावर 18 छ है त। यो पनि एनईबीमा आइसकेको क्वेसन हो। 64 साल 66 साल र अरू विभिन्न सालहरूमा आइसकेको छ। यसको एक्सपान्सन गरेर हामीले मिडिल टर्म फाइन्ड आउट गर्नुपर्ने छ। अब हामी यसको एक्सपान्सन गरेर मिडिल टर्म फाइन्ड आउट गर्न गाह्रो हुन्छ, किन 18वटा टर्म फाइन्ड आउट गर्नु भनेको धेरै लेन्दी प्रोसेस हुन्छ। त्यही भएर हामीले के गर्छौँ, पहिला यसलाई यसको जेनरल टर्म फाइन्ड आउट गर्ने प्रयास गर्छौँ, जसको लागि हामीले बाइनोमियल थ्योरमको एलएचएस पार्टसँग यो एक्सप्रेसनलाई हामी कम्पेयर गर्छौँ। बाइनोमियल थ्योरमको एलएचएस पार्टमा ए प्लस एक्सको पावर एन हुन्छ। ए को ठाउँमा के भयो त एक्स भयो, एक्सको ठाउँमा 1 बाई एक्स भयो र एनको ठाउँमा 18 भयो। जस्ट कम्पेयर गरेको है। कम्पेयर गरिसकेपछि बाइनोमियल थ्योरमले आफै भन्छ कि जतिवटाको पावर छ त्यो भन्दा एक्सपान्सन गरिसकेपछि एउटा टर्म बढी हुन्छ। जस्तै कि 18वटा टर्म भयो भने यसको एक्सपान्सन गरिसकेपछि यसका टर्म कतिवटा हुन्छन्, 18 प्लस 1 गरी 19वटा टर्म हुन्छन्। र आउने टर्म 19 भनेको कति भयो, अड भयो। यदि टर्महरू अड भयो भने त्यहाँ एउटा मात्र मिडिल टर्म हुन्छ भनेर बाइनोमियल थ्योरमबाट हामी सहजै अनुमान गर्न सक्छौँ। कसरी त, एउटा टर्म मात्र मिडिल कसरी हुन्छ हेरौँ है त। एउटा अड टर्म भएको यो मैले एक्सप्रेसन लिइरहेको छु, हेरौँ त। यो ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर एउटा दुईवटा तिनवटा टर्म छ। 3 भनेको त अड हो। र अब यहाँ मिडिल टर्म कतिवटा छ हेरौँ। ट्वाइस एबी मात्र होइन त मिडिल टर्म, यसको र यसको यो बिचको मिडिल टर्म भनेको ए ट्वाइस एबी होइन त, भनेपछि एउटा मात्र मिडिल टर्म हुँदो रहेछ। यही इक्जाम्पलबाट क्लियरली बुझ्न सकिन्छ हामीले। यदि टर्महरू एक्सपान्सन पछि टर्महरू अड आयो भने जहिले पनि एउटा मात्र मिडिल टर्म हुन्छ भन्ने बुझ्ने। यसभन्दा अगाडिको भिडियोहरूमा पनि यसको बारेमा मैले चर्चा गरिसकेको छु है। अब त्यही कुरालाई म यहाँ लेख्छु। आफ्टर एक्सपान्सन वी गेट 19 टर्म्स विच इज अड। 19 भनेको अड हो। सो देयर इज ओन्ली 1 मिडिल टर्म्स, एउटा मात्र मिडिल टर्म हामी पाउन सक्छौँ। विच इज गिभन बाई फर्मुला। हामीले यो फर्मुलाको बारेमा पनि पहिले डिस्कस गरिसकेका छौँ। अब यहाँ फर्मुलाको बारेमा डिस्कस गरिँदैन, जस्ट फर्मुला लगाइन्छ है। tn/2 + 1। एनको ठाउँमा 18 हामीले पहिले फाइन्ड आउट गरेर राखेका छौँ। 18/2 + 1 गरियो अनि t9 + 1 = t10 भयो। अब 10th टर्म्स अथवा 10औं टर्म हामीले फाइन्ड आउट गर्नुपर्ने छ। 10औं टर्म चाहिँ मिडिल टर्म रहेछ। त्यसको लागि हामी जेनरल टर्म्स लेख्छौँ। जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुला लेख्छौँ, जुन फर्मुला हो tr + 1 = ncr a को पावर n - r x को पावर r। अब 10 फाइन्ड आउट गर्नुपर्ने छ, t10 गरिहालेँ। यो r + 1 जस्तै बनाउनु पऱ्यो यसलाई है। हेरी यहाँ 10ले मात्र गरेर भएन। 9 + 1 r + 1 जस्तै भयो, r को ठाउँमा 9 भयो। अब हाम्रो काम सकियो। r को भ्यालु पनि हामीसँग छ 9, n को भ्यालु पनि यहाँ 18 छ, a को भ्यालु यहाँ माथि x छ र x को भ्यालु कति छ 1 बाई x छ। यही भ्यालु मैले यहाँ ल्याएर राखिदिएँ है, अरू केही पनि गरेको छैन। n को भ्यालु यहाँबाट 18, r को भ्यालु यहाँबाट 9 अनि a को भ्यालु यहाँबाट x र यो x को भ्यालु यहाँबाट 1 बाई x यहाँ पुट गरिदिएँ है र क्यालकुलेसन गर्दैछु। यतापट्टि चाहिँ कम्बिनेसनको फर्मुला n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल * r फ्याक्टोरियल लगाएँ भने यतापट्टि सबट्र्याक्ट गरेर राखेँ। यो x को पावर 9 यहीँ छँदैछ, यो र यो कट भयो। यति मात्र बाँकी रह्यो। क्यालकुलेट गर्दाखेरि 48620 आयो है त। अब बी नम्बर क्वेसन पनि यस्तै सेम छ। यो इभनको केस होला, हेरौँ है त। यसलाई पहिला के गरौँ, a + x टु द पावर n सँग कम्पेयर गरौँ। a को ठाउँमा कति छ ट्वाइस x, x को ठाउँमा कति छ 1 बाई x र n को ठाउँमा कति छ 17 भयो। आफ्टर एक्सपान्सन पछि कतिवटा टर्म हुन्छ, 17 + 1 = 18वटा टर्म हामीसँग हुने भयो। आफ्टर एक्सपान्सन देयर आर 18 टर्म्स है। 18 आफैमा के हो, इभन हो। यदि इभन हो भने त्यहाँ कतिवटा मिडिल टर्म्स हुन्छन् त, 2वटा मिडिल टर्म्स हुन्छन्। र त्यो मिडिल टर्म्स फाइन्ड आउट गर्ने फर्मुला पनि मैले अगाडि नै डिस्कस गरिसकेको छु। आज जस्ट फर्मुला मात्र लेख्छु है। त्यो फर्मुला केले दिन्छ, tn + 1/2 and tn + 1/2 + 1 ले दिन्छ। यदि टर्म्सहरू इभन भयो भने कसरी 2वटा मिडिल टर्म्स हुन्छ त्यो बारेमा पनि यसो हेरौँ। यतापट्टि इक्जाम्पलमा मैले 1 2 3 4वटा
फोरवटा टर्म्सहरू छन् यो एक्सप्रेसनमा। हेरौँ त, 4 भनेको आफैमा के हो, इभन हो। इभन भइसकेपछि दुईवटा मिडल टर्म्स हुन्छन् कि हुन्न नि हेरौँ। हेरौँ, यसको र यसको बिचमा दुईवटा मिडल टर्म्स छन्, एउटा दुईवटा। यसको यी दुईवटा मात्र लिने, यो दुईवटा मात्र लिने र यताबाट एउटा लिने भनेपछि यो मिडल टर्म्स हुँदै भएन नि त, यो त छेउको टर्म भयो। यी दुईवटाको बिचमा मिडल टर्म भनेको यो दुईवटा मात्र हुन सक्ने भयो है, यसरी हेर्नु पऱ्यो। त्यस्तै 6वटाको बिचमा कतिवटा मिडल टर्म्स हुन्छन् हेरौँ। 1 2 3 4 5 6 है, 6वटा टर्म भयो है, यो इभनमै छ। हेरौँ, यताबाट दुईवटा, यताबाट दुईवटाको बिचमा जम्मा दुईवटा भन्नु त मिडल टर्म्स। हेरौँ त यहाँ, यसरी यी दुईवटालाई हामीले मिडल टर्म्स मान्छौँ है, यी दुईवटालाई मिडल टर्म्स मान्छौँ। यसै गरी हामी अरूको पनि फाइन्ड आउट गर्न सक्छौँ, जहिले पनि दुईवटा मिडल टर्म्स हुन्छ। यदि एक्सपान्सन पछि इभनवटा टर्म आयो भने जहिले पनि दुईवटा मिडल टर्म्स, र एक्सपान्सन पछि अडवटा टर्म आयो भने एउटा मात्र मिडल टर्म्स भन्ने सम्झेपछि पुग्छ। अब मैले यसलाई a प्लस x को पावर n सँग कम्पेयर गरेर यहाँ पहिले राखिसकेको छु। आफ्टर एक्सपान्सन देयर आर 18 टर्म्स विच इज इभन, सो देयर आर 2 मिडल टर्म्स भन्ने कुरा पनि मैले अलरेडी अगाडि नै डिस्कस गरिसकेँ। र यस्तो टर्म्सहरू, दुईवटा टर्म्स फाइन्ड गर्नको लागि हामीले यस्तो फर्मुला लगाउँछौँ, tn + 1/2 and tn + 1/2 + 1। n को ठाउँमा 17 + 1/2 + 17 + 1/2 + 1 गर्दाखेरि सामान्य क्यालकुलेसन गर्दाखेरि t9 र t10 आयो। अब हामीले 9 टर्म र 10औं टर्म फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि हामी के युज गर्छौँ, जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुला युज गर्छौँ, जसको बारेमा पहिल्यै डिस्कस गरिसकेको छ। tr + 1 = ncr a को पावर n - r x को पावर r छँदैछ। अब के गरौँ, जस्ट हामीले यहाँ फाइन्ड आउट गरेका फर्मुलाहरू सर राखिदिउँ, हामीलाई चाहेको कुरा आउँछ। मैले t9 फाइन्ड आउट गर्दैछु। t9 फाइन्ड आउट गर्नको लागि r + 1 जस्तै बनाउनलाई t8 + 1 बनाएँ, r को ठाउँमा 8 आयो, n a र x को भ्यालु माथि छ। यही भ्यालु मैले सर पुट गरेको छु, हेर्नुहोस् आफै है, माथिबाट सर भ्यालु ल्याएको छु। n को ठाउँमा 17, r को ठाउँमा 8, a को ठाउँमा ट्वाइस x, n - r, x को ठाउँमा 1/x माथिबाट आयो। अब यो 2 को पावर 17 - 8 भनेको 9 भयो, यो x को पावर 9 भयो, यो x को पावर माथि आउँदाखेरि 8 माथि आउँदा -8 भयो। यसलाई कम्बिनेसनको फर्मुला लगाइयो, n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल, यो 2 को पावर 9, योबाट यो सब्ट्र्याक्ट हुँदा 1 मात्र भयो, यो क्यालकुलेट गर्दाखेरि यति आयो है त। अब 10औं टर्म पनि फाइन्ड आउट गर्नुपर्ने छ। 10औं टर्म फाइन्ड आउट गर्नको लागि t9 + 1 भयो, यसलाई पनि ncr a को पावर n - r x को पावर r फर्मुला लगाइयो, r को ठाउँमा 9 भयो, अरू n को ठाउँमा, a को ठाउँमा र x को ठाउँमा माथिबाटै फाइन्ड आउट गरेको भ्यालु सर ल्याएर राखिएको छ। यसमा चाहिँ कम्बिनेसनको फर्मुला युज गरियो, n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल्स, यो 2 17 - 9 भनेको 8, यो x को पावर 8 भयो, यो x को पावर -9 भयो है। अब हेरौँ, x को पावर 8, 2 को पावर 8 यहाँ छँदैछ, यो जस्ताको तस्तै छँदैछ। x को पावर 8 - 9 भनेको -x हो, तल जाँदाखेरि 1/x बनिहाल्छ। यसलाई क्यालकुलेट गरौँ, यति आउँछ, यो नै रिक्वायर्ड मिडल टर्म्स हो। भनेपछि यो र यो दुईवटा मिडल टर्म्स भए। जस्ट हामीले बाइनोमियल थ्योरमको एलएचएस पार्टसँग कम्पेयर गर्ने, कम्पेयर गरिसकेपछि जेनरल टर्ममा ल्याएर राख्दा बित्तिकै के हुन्छ, हामीले मिडल टर्म पाइहाल्छौँ। जेनरल टर्ममा राख्ने प्लस मिडल टर्मको फर्मुला चाहिँ युज गर्नै पर्यो है। फेरि सी नम्बरमा हेरौँ, x/a - a/x टु द पावर 2n + 1 दिइरहेको छ, यानि 64 सालमा आइसकेको क्वेसन्स। यसलाई पनि a + x को पावर n सँग कम्पेयर गर्दाखेरि a को ठाउँमा x/a छ, x को ठाउँमा -a/x छ, र n को ठाउँमा ट्वाइस n + 1 छ। अब एक्सपान्सन पछि कतिवटा टर्म हुन्छन्, ट्वाइस n + 1 + 1 एउटा टर्म बढ्ने त हो, त्यही भएर +1 लेखेँ, ट्वाइस n + 2 भयो। ट्वाइस n + 2 के हो त, अड हो कि इभन हो, हेरौँ त, ट्वाइस n + 2, 2n + 1, 2 को मल्टिपलमा भइसकेपछि के हुन्छ, यो सधैँ इभन हुन्छ। इभन भइसकेपछि मैले अगाडि नै भनिसकेको छु, यदि टर्म्सहरू इभन हुन्छ भने त्यहाँ दुईवटा मिडल टर्म्स हुन्छ। मैले अगाडि इक्जाम्पल पनि लिएर देखाइदिइसकेको छु, र त्यो मिडल टर्म्स फाइन्ड आउट गर्नको लागि हामीले फर्मुला युज गर्छौँ, tn + 1/2 and tn + 1/2 + 1, यो फर्मुला युज गर्छौँ। यो फर्मुला युज गर्नको लागि के गर्नुपर्छ, पहिला n को ठाउँमा राखिदिउँ भ्यालुहरू, n को ठाउँमा ट्वाइस n + 1 छ, सबै भ्यालु मैले राखिदिएँ, ट्वाइस n + 2 भयो, 2 कट भयो, tn + 1 मात्र आयो भने यतापट्टि tn + 2 अभियसली आउने भन्ने भयो।
अब के गर्ने यी टर्म्सहरू फाइन्ड आउट गर्नको लागि जहिले पनि जेनरल टर्मको हेल्प लिने है त। मैले जेनरल टर्म्सको फर्मुला लेखेँ TR+1 = NCR a को पावर n माइनस r x को पावर r भइहाल्यो। अब के गर्छु TN+1 मैले यहाँ लेखेँ, r को ठाउँमा यो फाइन्ड आउट गर्नुभएको कारणले गर्दाखेरि मैले n को ठाउँमा r लेखिदिएँ, r को ठाउँमा n लेखिदिएँ, यो r को ठाउँमा n+1, n को ठाउँमा त पहिल्यै फाइन्ड आउट गरेको छ ट्वाइस n+1, यही ट्वाइस n+1 ले राखेँ। यो r को ठाउँमा n यहाँबाट आयो, यो a को ठाउँमा पहिल्यै फाइन्ड आउट गरेको छ a को पावर x/a फाइन्ड आउट गरेको छ, त्यही ल्याएर राखिदिएँ। n को ठाउँमा ट्वाइस n+1 माइनस n भइहाल्यो r को ठाउँमा, र x को ठाउँमा -a/x छ, a - a/x यहाँ आयो, -ax/पावर n हो, पावर r हो, r को ठाउँमा हेर यहाँबाट n छ, n आयो। अब जस्ट कम्बिनेसनको फर्मुला n⁴/n माइनस r⁴ यो x/a, यो सब्ट्र्याक्ट गर्दा n मात्र आयो। यो -1 को पावर n मैले सेपरेट गरेँ, यता a को पावर n x को पावर n छँदैछ, एउटा a को पावर n a को पावर n यहाँबाट जान्छ, एउटा x को पावर n एउटा x को पावर n x को पावर n जान्छ, यहाँ x मात्र बाँकी, तल a मात्र बाँकी रहन्छ क्याल्कुलेट गर्दा। यो -1 को पावर n लाई मैले अगाडि ल्याएर राखिदिएँ, यो जस्ताको तस्तै सेम टु सेम मैले सारेँ। अब सेकेन्ड मिडिल टर्म पनि फाइन्ड आउट गर्नुपर्ने छ। सेकेन्ड मिडिल टर्म फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो त भन्दा TN+2 लाई TN+1+1 गराउनु पर्यो, किनकि R+1 को फर्मेटमा, यो R+1 को फर्मेटमा हुनुपर्छ। R भनेको ठाउँमा अहिले n+1 आयो, 1 चाहिँ 1 मै छ है, यो 1 चाहिँ 1 मै छ। अब n को ठाउँमा ट्वाइस n+1 पहिले हामीले फाइन्ड आउट गरेका छौँ, r को ठाउँमा n+1 भयो, a को ठाउँमा x/a पहिला नै हामीले फाइन्ड आउट गरेका छौँ एक्सप्रेसनबाट, n - r गरेँ, x को ठाउँमा के छ -a/x छ पहिले एक्सप्रेसनमा, x को पावर r हो, r को ठाउँमा n+1 हामीले निकालेका छौँ, त्यही गरेँ मैले। यसलाई कम्बिनेसनको फर्मुला युज गर्दै यति पार्ट चाहिँ n⁴/n माइनस r⁴ इन्टु r⁴, यसलाई ट्वाइस nबाट n सब्ट्र्याक्ट गर्दा n मात्र बाँकी, यो 1 र 1 कट भइसकेको छ, र यो को पावर n भइहाल्यो। यो -1 को पावर n+1 लाई मैले बाहिर सेपरेट गरिदिएँ, यतापट्टि पनि सेपरेट गरिदिएँ a को पावर n+1 र x को पावर n+1। अब जस्ट -1 को पावर n+1 लाई मैले अगाडि ल्याइदिएँ, यो सेम टु सेम नै छ। अब बाँकी काटकुट हुने पार्ने x को पावर n x को पावर n कट भयो, तल x को पावर x मात्र पावर 1 मात्र बाँकी रह्यो, यो a को पावर n कट भयो, तल a को पावर कति, यो तलको a को पावर माथि जाँदा बित्तिकै a को पावर 1 मात्र बाँकी रह्यो है त, माथिको a को पावर 1 माथि नै छ। नेक्स्ट क्वेसन डी नम्बरको हेरौँ, ax - 1/x को पावर ट्वाइस n छ। हेरौँ यसलाई पनि a + x को पावर n सँग कम्पेयर गरौँ, a को ठाउँमा ax, x को ठाउँमा -a/x र n को ठाउँमा ट्वाइस n छ। ट्वाइस n आफैमा इभन हो, तर एक्सपान्सन गरिसकेपछि ट्वाइस n + 1 वटा टर्म हुन्छ, ट्वाइस n + 1 वटा टर्म भइसकेपछि त्यो अड हुन्छ, अड वटा टर्म भइसकेपछि त्यहाँ एउटा मात्र मिडल टर्म हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। आफ्टर एक्सपान्सन देयर आर ट्वाइस n + 1 टर्म्स विच इज अड, सो देयर इज ओन्ली 1 मिडल टर्म्स एन्ड इट इज गिभन बाई TN/2 + 1 फर्मुला। n को ठाउँमा ट्वाइस n मैले राखिदिएँ, ट्वाइस n/2 भनेपछि TN+1 टर्म फाइन्ड आउट गर्नु पर्यो, n+1 टर्म फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि हामीलाई जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुला छ TR+1 = NCR a को पावर n माइनस r x को पावर r। अब के गरौँ, r को ठाउँमा n रिप्लेस गरिदिउँ, r को ठाउँमा n राखेपछि n+1 टर्म आउँछ, n को ठाउँमा ट्वाइस n, r को ठाउँमा n, a को ठाउँमा ax पहिले फाइन्ड आउट गरेको छ, n - r भइहाल्यो। अब x को ठाउँमा x चाहिएको छ, x को ठाउँमा -a/x पहिले फाइन्ड आउट गरेर राखेका छौँ, r को ठाउँमा n राख्नु पर्यो। अब यो भनेको कम्बिनेसनको फर्मुला n⁴/n माइनस r⁴ इन्टु r⁴, यो a को पावर n गर्न मिल्यो, x को पावर n गर्न मिल्यो, यसबाट -1 को पावर n ल्याउन मिल्यो भने तल 1/a को पावर n 1/x को पावर n पनि गर्न मिल्यो। योसँग कट भयो, बाँकी रहेको कुरालाई मैले यहाँ लेखेँ -1 को पावर n ट्वाइस n⁴/n⁴ को होल स्क्वायर है। अब यही मिडल टर्मसँग सम्बन्धित ओल्ड इज गोल्डमा आएका प्रब्लमहरू है को सोल्युसनतर्फ म लाग्दैछु। हेरौँ जुन बुकमा छैनन्, 76 सालमा आएको छ, फाइन्ड द मिडल टर्म्स इन द एक्सपान्सन अफ x - 1/x² को पावर 2 भेल्यु गरी 4वटा क्वेसन छन्, तिनीहरूको सोल्युसनतर्फ लगाउँ। यसलाई म के गर्छु, कम्पेयर गर्छु a + x को पावर n सँग, a को ठाउँमा x को ठाउँमा -1/x² र n को ठाउँमा
12 भयो। आफ्टर एक्सपान्सन देयर आर 12 + 1 = 13 टर्म्स विच इज अड। 13 भनेको त अड हो। अड भइसकेपछि त्यहाँ कतिवटा मिडल टर्म्स हुन्छन्, एउटा मात्र मिडल टर्म्स हुन्छन्। त्यो मिडल टर्म केले दिन्छ, tn/2 + 1 ले दिन्छ। n को ठाउँमा 12 राख्दा 12/2 6 + 1 भन्ने टर्मले हामीलाई के दिँदो रहेछ, मिडल टर्म दिँदो रहेछ। वी नो जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुला फेरि रिपिट गरेँ, tr + 1 = ncr a⁻n - r x⁻r वेयर r = 6 किनकि r को ठाउँमा 6 छ। t6 + 1 = n को ठाउँमा 12 राख्न मिल्यो, r को ठाउँमा 6, a को ठाउँमा पहिले x हो 12 - 6 गर्न मिल्यो, x को ठाउँमा -1/x², r को ठाउँमा 6। यसलाई कम्बिनेसनको फर्मुला लाइयो, n फैक्टोरियल बाई r फैक्टोरियल, n - r फैक्टोरियल * r फैक्टोरियल, यो x को पावर 6 भयो, यो माइनस पावर 6 भनेको प्लस हुन्छ 1/6 को पावर 12, x को पावर 12 गर्न मिल्यो। यो र यो कट हुँदा x को पावर 6 मात्र बाँकी, यो क्याल्कुलेट गर्दा यति है त। 73 सालको क्वेसन हेरौँ, होल इज गोलमा आएको। फाइन्ड द मिडल टर्म्स इन द एक्सपान्सन अफ x - 1/3x² को पावर 12 छ। यसलाई पनि केसँग कम्पेयर गरौँ, a + x को पावर n सँग कम्पेयर गरौँ है। a + x को पावर n सँग कम्पेयर गर्दा a को ठाउँमा x को ठाउँमा -1/3x² र n को ठाउँमा 12। आफ्टर एक्सपान्सन देयर आर 12 + 1 = 13 वटा टर्म्स विच इज अड। अड भइसकेपछि के हुन्छ, त्यहाँ एउटा मात्र मिडल टर्म्स हुन्छ। एउटा मात्र मिडल टर्म्स केले दिन्छ, फर्मुला tn/2 + 1 ले। n को ठाउँमा 12 राख्दा हुँदै 12/2 + 1 t6 + 1 t7 भन्ने टर्मले, 7th टर्मले हामीलाई मिडल टर्म्स दिँदो रहेछ। अब फाइन्ड आउट गरौँ, tr + 1 = जेनरल टर्म ncr a⁻n - r x⁻r। t7 पत्ता लगाउनु पर्ने हो, t6 + 1 हुन्छ किनकि r + 1 सँग जस्तै बनाउनु पर्ने हुन्छ। n को ठाउँमा पहिले फाइन्ड आउट गरेको 12 ल्याएर राखिदिउँ, r को ठाउँमा 6 भइहाल्यो। a को ठाउँमा पहिला फाइन्ड आउट गरेका छौँ x, n - r 12 - 6 भइहाल्यो, माइनस यो x को ठाउँमा 1/3x² ल्याएर राखिदिउँ है। पहिला फाइन्ड आउट गरेका छौँ, -1/3x² को पावर r भनेको ठाउँमा 6 यहाँबाट आयो। जस्ट यसमा कम्बिनेसनको फर्मुला युज गर्दौँ, n फैक्टोरियल बाई n - r फैक्टोरियल * r फैक्टोरियल। यसलाई क्याल्कुलेट गरौँ, 6 भयो। यतापट्टि -1 को पावर 6 भनेको पोजिटिभ हुन्छ, 1/3 को पावरको 6 यहीँ छँदैछ, x² को पावर 6 भनेको 12 भइहाल्छ। यो र यो कट हुँदा 1/x को पावर 6 र यो क्याल्कुलेट गर्दाखेरि 308/243 आउँछ। अब 72 सालमा आएको मिडल टर्म्स फाइन्ड आउट गर्ने क्वेसन हेरौँ। यहाँ x + 1/2x को पावर 18 दिएछ। यसलाई पनि केसँग कम्पेयर गरौँ, a + x को पावर n सँग कम्पेयर गरिदिउँ। a को ठाउँमा x को ठाउँमा 1/2x र n को ठाउँमा 18 आउँछ। आफ्टर एक्सपान्सन कतिवटा टर्म हुन्छ, 19 वटा टर्म्स हुन्छ। 18 + 1 = 19 टर्म्स। 19 भनेको कति हो, अड हो। अड भइसकेपछि त्यहाँ कतिवटा मिडल टर्म्स हुन्छ, एउटा मात्र मिडल टर्म्स हुन्छ। यो केले दिन्छ त, फर्मुला tn/2 + 1 ले दिन्छ। n को ठाउँमा 18/2 राख्दाखेरि 9 + 1 भनेको 10 भयो। 10औँ टर्म चाहिँ मिडल टर्म रहेछ भन्ने कुरा थाहा भयो। अब 10औँ टर्म फाइन्ड आउट गर्नको लागि के को हेल्प लिन्छौँ भन्दाखेरि जेनरल टर्म निकाल्ने फर्मुलाको हेल्प लिन्छौँ। tr + 1 = ncr a⁻n - r x⁻r। बारम्बार मैले यो फर्मुला भनिरहेको छु है। t10 भनेको t9 + 1 हो किनकि r + 1 सँग जस्तै बनाउनुपर्छ। r को ठाउँमा 9 भयो है। अब ncr, n को ठाउँमा 18 पहिले फाइन्ड आउट गरेर राखेको छौँ, 18 c, r को ठाउँमा 9, a को ठाउँमा x को पावर, n को ठाउँमा 18 - 9 इन्टु x को ठाउँमा 1/2x पहिले फाइन्ड आउट गरेको छ र r को ठाउँमा यहाँबाट 9 आएको छ। यसलाई कम्बिनेसनको फर्मुला n फैक्टोरियल बाई n - r फैक्टोरियल * r फैक्टोरियल लगाएँ, यो x को पावर 9 हुन्छ। यो 1/2 को पावर 9 यतापट्टि गयो भने 1/x को पावर 9 छँदैछ। x को पावर 9 कट भयो, 2 को पावर 9 र यो क्याल्कुलेट गर्दाखेरि यति आयो है त। 71 सालमा फाइन्ड आउट गर्नुपर्ने मिडल टर्म्स फाइन्ड आउट गर्नुपर्ने क्वेसन आएको छ। यसलाई पनि फेरि गरौँ। ax + 1/x को पावर 16 छ। जहाँ कम्पेयर गर्नु, यसलाई पनि केसँग कम्पेयर गर्ने हो त, a + x को पावर n सँगै कम्पेयर गर्ने हो। त्यहीसँग मैले कम्पेयर गरिदिएँ। a को ठाउँमा ax, x को ठाउँमा 1/x र n को ठाउँमा 16 आइरहेको छ। 16 + 1 भनेको 17 हो। 17 भनेको अड भयो। अड भइसकेपछि त्यहाँ मिडल टर्म्स कतिवटा हुन्छन्, एउटा मात्र मिडल टर्म्स हुन्छ। आफ्टर एक्सपान्सन देयर आर 17 टर्म्स विच इज अड, सो देयर इज ओन्ली one मिडल टर्म्स एन्ड गिभन बाई कुन फर्मुलाले दिन्छ, tn/2 + 1। n को ठाउँमा यही 16 राखौँ, 16/2 + 1 = 8 + 1 भनेको 9 भयो। अब 9औँ टर्म फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि हामी के को सहायता लिन्छौँ त, जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुलाको सहायता निकाल्छौँ। tr + 1 = ncr a⁻n - r x⁻r। t9 भनेको t8 + 1, r + 1 जस्तै बनाउनु पऱ्यो, r को ठाउँमा 8 भयो र n को भ्यालु
पहिल्यै फाइन्ड आउट गरेका छौँ, ए को भ्यालु पनि पहिल्यै फाइन्ड आउट गरेका छौँ, एक्स को भ्यालु पनि पहिल्यै फाइन्ड आउट गरेका छौँ। हेरी यहाँबाट है आर को भ्यालु भर्खरै यहाँबाट फाइन्ड आउट गर्नु, त्यही भ्यालु मैले यहाँ लगाएर पुट गरेँ। हेरौँ त, यो हेर्नलाई छोडिदिएँ है तपाईँहरूलाई। अब यसलाई कम्बिनेसनको फर्मुला लगाइयो, एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल। यो ए को पावर 8 भयो, यो एक्स को पावर 8 भयो, यो ए को पावर 8 र एक्स को पावर 8 यहाँ गर्न मिल्यो। यो सबै कट भयो, बाँकी रह्यो यति। अब मिडल टर्मसँग सम्बन्धित लङ क्वेसनहरू गर्दैछु म। एनिमेमा धेरैचोटि रिपिट भएको यो दुईवटा क्वेसनहरू धेरैचोटि रिपिट भइसकेको छ, लङ क्वेसन र इम्पोर्टेन्ट क्वेसन पनि हो। हेरौँ यो मिडल टर्म्स के छ, 1 प्लस एक्सको पावर ट्वाइस एन इज मिडल टर्म्स यति हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। एन्सर यहीँ आफैमा दिइरहेको छ, झन् सजिलो भयो हामीलाई। पहिला के गरौँ, 1 प्लस एक्सको पावर ट्वाइस एनलाई ए प्लस एक्सको पावर एनसँग कम्पेयर गरौँ। ए प्लस एक्सको पावर एनसँग कम्पेयर गरौँ है। ए प्लस एक्सको भनिसकेपछि ए को ठाउँमा 1 छ, एक्सको ठाउँमा एक्स नै छ र एनको ठाउँमा ट्वाइस एन छ। एक्सपान्सन गरिसकेपछि कतिवटा टर्म हुन्छ, ट्वाइस एन प्लस 1 वटा टर्म हुन्छ। ट्वाइस एन प्लस 1 भनेको के हो, अड हो, विच इज अड हो। सो देयर इज ओन्ली वान मिडल टर्म्स हुन्छ भन्ने कुरा पनि थाहा भयो। हामीलाई देखाउनु पर्ने पनि एउटा मात्र मिडल टर्म्स हुन्छ भनेर देखाउनु पर्ने छ। द्याट इज गिभन बाई केले दिन्छ फर्मुला, tn/2 प्लस 1 ले दिन्छ। एनको ठाउँमा कति छ, ट्वाइस एन छ, ट्वाइस एन/2 प्लस 1 गर्दा बित्तिकै के आयो त, tn प्लस 1 आयो। अब हामी मिडल टर्म फाइन्ड आउट गर्नको लागि के को सहायता लिन्छौँ, जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुलाको सहायता लिन्छौँ। टीआर प्लस 1 इक्वल टु एनसीआर, ए को पावर एन माइनस आर, एक्सको पावर आर भयो। एनको ठाउँमा के छ, ट्वाइस एन सीआर भइहाल्यो र ए को ठाउँमा कति छ, 1 छ, 1 को पावर, एनको ठाउँमा ट्वाइस एन माइनस आर, एक्सको ठाउँमा एक्स नै छ, एक्सको पावर आर। हेर्नु है, अब हामीलाई के फाइन्ड आउट गर्नुपर्ने हो, मिडल टर्म भनेको tn प्लस 1 हो। अब आरको ठाउँमा एन राखिदिन्छु मैले है, आरको ठाउँमा एन रिप्लेस गरिदिन्छु। tn प्लस 1, यो ट्वाइस एन यहीँ छँदैछ, आरको ठाउँमा एन मात्र रिप्लेस भयो, यो जस्ताको तस्तै आरको ठाउँमा एन रिप्लेस, यसमा पनि आरको ठाउँमा एन रिप्लेस। अब के गरौँ, कम्बिनेसनको फर्मुला लगाइदिउँ, एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल। यो 1 को पावर एन भयो, यो एक्सको पावर एन भयो। ट्वाइस एन फ्याक्टोरियल बाई एन फ्याक्टोरियल, एन फ्याक्टोरियल, एक्सको पावर एन। यदि प्रुभ गर्नु थिएन हामीलाई, जस्ट मिडल टर्म फाइन्ड आउट गर्नुपर्ने मात्र थियो भने यतिमै छोडिदिन्थौँ। तर हामीलाई प्रुभ गर पनि भनेर भनिरहेछ र जे प्रुभ गर्न भनेछ त्यही अनुसार हामी अब बग्ने प्रयास गर्दैछौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ है। अब के गर्न सक्छौँ त हामीले भन्दाखेरि, यो ट्वाइस एन फ्याक्टोरियल छ नि, एन फ्याक्टोरियलको डेफिनेसन लगाउन सक्छौँ। एन फ्याक्टोरियल भनेको एन माइनस 1 एन माइनस 2 भयो जस्तै, ट्वाइस एन भनेको ट्वाइस एन माइनस 1 ट्वाइस एन माइनस 2 डट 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 हुँदै 5 4 3 2 1 सम्म, यसरी 1 सम्म पुग्छ। यो सेम टु सेम छ, तपाईँको पनि सेम टु सेम, एन फ्याक्टोरियल र एन फ्याक्टोरियल सेम टु सेम नै छ। अब के गर्छु, यहाँ हेर्दा देखिरहेछ 2 4 ट्वाइस एन माइनस 2, ट्वाइस एन भनेको त इभन छ र 1 3 5 ट्वाइस एन माइनस 1 भन्ने जस्ता टर्म्सहरू के छन्, अडमा छन्। अड र इभनलाई म छुट्याइदिन्छु। छुट्टिँदा बित्तिकै हाम्रो केही पार्ट चाहिँ प्रुभ गर्ने पार्ट आइसक्छ। हेरौँ है, मैले पहिला इभनलाई छुट्याइदिएँ, ट्वाइस एन माइनस 2 4 र 2 लाई छुट्याइदिएँ र अब अडलाई छुट्याइदिन्छु, ट्वाइस एन माइनस 1 डट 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 हुँदै 5 3 1 गरिदिएँ। यो एन फ्याक्टोरियल यहीँ छँदैछ, यो एन फ्याक्टोरियल यतापट्टि ल्याइदिएँ, यो एक्सको पावर एन यहीँ छँदैछ। यति पार्ट चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने जे हो, आरएचएसमा प्रुभ गर्नुपर्ने यति पार्ट चाहिँ ठिक छ, यति मिल्यो। अब थोरै मात्र बाँकी छ, यति भागलाई हटाउन सक्यो र 2 को पावर एन ल्याउन सक्यो भने हाम्रो प्रुफ सकिन्छ। 2 को पावर एन ल्याउनु पर्ने हो प्रुफमा है, 2 को पावर एन प्लस यति हो। यति भागलाई हटाएर 2 को पावर एन ल्याउन सक्यो भने हाम्रो प्रुफ सकियो। अब के गर्ने त भन्दाखेरि, हेरि यसमा हेरौँ नि त, यसमा एउटा 2 छ, यसमा 2 वटा छ, यसमा पनि 2 छ, यसमा पनि 2 हुन्छ, यसमा पनि 2 हुन्छ, यस्तै गरी यसमा पनि 2 छ, यसमा पनि 2 छ, कतिवटा एनसम्म पुग्ने बेलासम्म पनि 2 नै छ हामीसँग। हेरौँ है त, एन टर्म्स पुग्ने बेलासम्म पनि हामीसँग 2 नै छ। हेर, यसलाई अझै राम्रोसँग यहाँ म लेख्छु यसरी, ट्वाइस एन है। यो एन टर्म पुग्ने बेलासम्म हामीसँग 2 छ र यिनीहरू प्रोडक्टको फर्ममा छन् है, प्लसको फर्ममा छैनन्। विचार गर्नुपर्ने कुरा, प्रोडक्टको फर्ममा छन् भनेपछि यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँसम्म पुग्दाखेरि कतिवटा भयो, यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हुँदै जालान् र यहाँ कतिसम्म पुग्यो, एनवटासम्म पुग्यो भनेपछि कतिवटा एन त 2 को पावर एन, एनवटा 2 छन् भनेर भनेको। यहाँ बाँकी एन मात्र बाँकी, यहाँ एन माइनस 1 बाँकी, डट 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 हुँदै 2 × 1 भइहाल्यो। यो एन फ्याक्टोरियल यहीँ छँदैछ।
यतापट्टिको मैले प्रुभ गर्नुपर्ने जे जस्तो छ त्यस्तै गरेर मिलाएर राखिदिएँ 1 5 3 1 3 5 भनेर यतापट्टि लेखिदिएँ यसलाई उतापट्टि लेखिदिएँ प्रुभ गर्नु प्रोडक्टको फर्ममा जताबाट जता राख्दा पनि केही फरक पर्ने कुरा भएन हामीलाई प्रुभ गर्नुपर्ने यसरी नै छ त्यही भएर यसरी मिलाएर राखिदिएँ n फ्याक्टोरियल यहीँ छँदैछ x को पावर n यहीँ छँदैछ यो बुझिएन यो 2 को पावर n बुझिएन कमन लिएको भने यतापट्टि हेरौँ पहिला 2 × 4 × 6 × 8 एउटा दुईवटा तीनवटा चारवटा टर्म थियो यसको मल्टिप्लाई गर्दाखेरि 384 हुन्थ्यो हेरौँ है अब मैले यो यस्तै गरेर कमन लिएर मल्टिप्लाई गर्दा पनि हुन्छ कि हुँदैन र हामीले गरेको यो ठिक छ कि छैन भन्ने यहाँबाट चेक गर्न सकिन्छ यहाँ पनि 2 को पावर n यहाँ दुईटा 2 यहाँ 2 × 3 यहाँ 2 किप गर्न मिल्छ अब यहाँ एउटा यहाँ दुईटा यहाँ तीनवटा यहाँ चारवटा 2 आयो भनेको 2 को पावर 4 लेख्न मिल्यो चारवटा 2 भइसकेपछि हैन यहाँ त फिक्स नम्बर दिएको थियो नि चारवटा थियो थाहा पाउन सकियो अब यहाँ n वटा भएको भए 2 को पावर n लेखिन्थ्यो कतिवटा n वटा भन्ने कतिवटा थाहा छैन नि त जतिवटा चाहियो हामी त्यति पनि निकाल्न सक्छौँ है अब 2 को पावर 4 भइहाल्यो यहाँ बाँकी 1 यहाँ 2 बाँकी यहाँ 3 बाँकी यहाँ 2 स्क्वायर बाँकी अब 2 को पावर 4 1 × 2 × 3 × 4 गर्न मिल्यो 2 को पावर 4 × यो मल्टिप्लाई गर्दा 24 16 × 24 384 भनेपछि हामीले गरेको कुरा मिलिरहेको रहेछ यसरी पनि बुझ्न सकिन्छ अब यही कुरालाई 2 × 4 × 6 × 8 अहिले त 4वटा मात्र टर्म्स थिए अब ट्वाइस n सम्म n वटा टर्म भयो के कतिवटा टर्म भए n वटा n कति हो हामीलाई अहिले थाहा छैन भनेपछि यहाँ पनि 2 छ एउटा 2 दुईटा 2 तीनवटा 2 चारवटा 2 हुँदै हुँदै कतिवटा n वटा 2 छ भनेपछि n वटा 2 भइसकेपछि 2 को पावर n यहाँबाट कमन लिन मिल्यो बाँकी रह्यो यहाँ 1 यहाँ 2 बाँकी यहाँ 3 बाँकी यहाँ 4 बाँकी यस्तै यस्तै हुँदाखेरि यहाँ n मात्र बाँकी र यही कुरालाई म अब के गर्छु भन्दाखेरि यो 2 को पावर n अब यो हामीले माथि एक्सप्रेसनमा यो छ है 2 को पावर ट्वाइस n -2 4 2 मा यहाँ 2 यहाँ 2 यहाँ 2 यहाँ हुँदै n सम्म पनि 2 भएको कारणले 2 को पावर n कमन यो यहाँ n बाँकी यहाँ n -1 बाँकी यहाँ 2 बाँकी यहाँ 1 बाँकी n देखि n -1 हुँदै 2 1 सम्म गइसकेपछि यसलाई n फ्याक्टोरियल लेख्न मिल्यो है त यसरी नै आएको हो त्यही कुरालाई म यहाँ रिपिट गरिदिएँ इक्जाम्पलको रूपमा अब ट्वाइस n भयो यो n -1 2 1 भइसकेपछि यसलाई n फ्याक्टोरियल लेख्न मिल्यो तलको n फ्याक्टोरियल यो n फ्याक्टोरियल चाहिँ कट हुने भयो 2 को पावर n मात्र बाँकी रह्यो अब 2 को पावर n लाई मैले मिलाएर यतापट्टि लर राखिदिएँ 135 ट्वाइस n -1/n फ्याक्टोरियल मैले यतापट्टि लेखेँ यसको पावर n यहाँ छँदैछ प्रुभ गर्न पर्ने कुरा जस्तो थियो त्यस्तै गरेर मिलाएर राखिदिएँ प्रुभ भयो है त बी नम्बरमा पनि मिडल टर्म फाइन्ड आउट गर भनेर सो गर्नुपर्ने छ देखाउनु पर्ने छ यानि बीमा आइसकेको क्वेसन हो यसलाई पनि सेम अगाडिको जस्तै तरिकाले गर्न सक्छौँ पहिला a + x को पावर n सँग कम्पेयर गर्दियौँ a + x को पावर n सँग हामीले यसलाई कम्पेयर गरौँ है त a को ठाउँमा कति छ x छ x को ठाउँमा कति छ -1/x छ र n को ठाउँमा ट्वाइस n छ योसँग कम्पेयर गर्दाखेरि आफ्टर एक्सपान्सन पछि हामीसँग कतिवटा टर्म हुन्छ ट्वाइस n + 1 यसमा एक जोड्ने त हो ट्वाइस n + 1 वटा टर्म हुन्छ विच इज अड ट्वाइस n + 1 भनेको के हो त अड हो ट्वाइस n + 1 अड भइसकेपछि हामी के गर्ने त अब त्यहाँ कतिवटा मिडल टर्म हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो त्यहाँ जम्मा एउटा मात्र मिडल टर्म हुन्छ हामीलाई प्रुभ गर्नुपर्ने पनि एउटै मिडल टर्म देखाउनु पर्ने छ द्याट इज त्यो चाहिँ केले दिन्छ त भन्दाखेरि tn/2 + 1 भन्ने फर्मुलाले दिन्छ n को ठाउँमा कति छ ट्वाइस n छ ट्वाइस n/2 गर्दा tn + 1 भन्ने टर्म नै मिडल टर्म रहेछ यही टर्म रहेछ भन्ने कुरा थाहा भयो अब के गर्ने त हामी जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुलाको सहायता लिन्छौँ जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुला छ tr + 1 = ncr a को पावर n - r x को पावर r छ अब के गर्ने यो r को ठाउँमा n रिप्लेस गरिदिने n + 1 n को ठाउँमा कति छ ट्वाइस n छँदैछ r को ठाउँमा n भइहाल्यो a को ठाउँमा x छ n - r गरियो यहाँ त्यसपछि x को ठाउँमा -1/x यहाँबाट आयो पावर r हो r को ठाउँमा n छ त्यही n यतापट्टि आयो यसलाई सिम्पल कम्बिनेसनको फर्मुलामा खोलियो n फ्याक्टोरियल n - r फ्याक्टोरियल * r फ्याक्टोरियल यतापट्टिबाट यो सबट्र्याक्ट गर्दा x को पावर n - n भनेको x को पावर n मात्रै भयो भने यतापट्टि यसो गर्दाखेरि है यहाँ यसरी हेरौँ ट्वाइस n - n भनेको n नै हो है एउटा n मात्र भयो यो x को पावर n तल थियो नि माथि जाँदा x को पावर -n भयो यो र यो हुँदा बित्तिकै कटाउने भयो त्यही भएर यस्तो गरियो -1 को पावर n लाई यहीँ राखिएको छ अब के गरौँ त भन्दा यसलाई खोलिदिउँ है यतिमै छोडिन्थ्यो हाम्रो मिडल टर्म फाइनल मात्र गर भनेको भए यहाँ देखाउनु पर्ने छ सो गर्नुपर्ने छ आरएचएसमा प्रुभ गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही लम्बाउन थाल्यो हामीले
ट्वाइस एन -1 ट्वाइस एन -2 हुँदै 5 4 3 2 1 गऱ्यौँ। फ्याक्टोरियल फङ्सनको डेफिनेसन लगाएँ, यो त 0 भइसक्यो। -1 को पावर n यहीँ छँदैछ। ट्वाइस एन -n भनेको n फ्याक्टोरियल यहीँ हाल्यो, यो n फ्याक्टोरियललाई मैले यतापट्टि लगेर राखेँ है। अब अगाडिको क्वेसनमा जस्तै यसमा पनि इभन र अडलाई म छुट्याइदिन्छु। ट्वाइस एन -2 4 2 यतापट्टि इभन पार्ट यतापट्टि लेखिदिएँ, एन फ्याक्टोरियल यहीँ छँदैछ। अब अड पार्ट भनेको ट्वाइस एन -1 5 3 1 लाई यतापट्टि राखिदिएँ, यो एन फ्याक्टोरियल यतापट्टि लगाइदिएँ। -1 को पावर n यहाँ जस्ताको तस्तै छ। यति भाग चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने भाग आइसक्यो। यति भाग चाहिँ प्रुभ गर्नुपर्ने थियो, यति चाहिँ निकालिसकियो। अब -2 को पावर n मात्र यहाँ -2 को पावर n मात्र निकाल्न सकियो भने हाम्रो प्रुभ हुन्छ। यसको लागि यो भागलाई -2 को पावर n बनाउने प्रयास गर्दै हुन्छ है हाम्रो, अथवा 2 को पावर n बनाउने प्रयास गर्दैछौँ यो भागलाई। हेरौँ, यसको लागि अगाडि भने जस्तै गरी यहाँ एउटा 2, यहाँ एउटा 2, यहाँ पनि अर्को 2टा 3वटा 4वटा हुँदै n वटा 2 भनेको 2 को पावर n गर्न मिल्यो। यहाँ n छँदैछ, यहाँ n -1 बाँकी भयो 2 गइसकेपछि, यस्तै हुँदै यहाँ 2 गइसकेपछि 2 मात्र बाँकी, यहाँ 2 गइसकेपछि 1 मात्र बाँकी, यो n फ्याक्टोरियल यहीँ छँदैछ। यसलाई मैले प्रुभ गर्नुपर्ने जे छ त्यस्तै गरी यताको उता मात्र बनाइरहेको छु। प्रोडक्टको फर्ममा चाहिँ जताबाट जता लेख्न पनि मिल्यो, त्यही भएर 1 3 5 हुँदै ट्वाइस एन -1 लाई यतापट्टि लगिदिएँ, n फ्याक्टोरियल यहीँ छँदैछ। यो -1 को पावर n यहीँ छँदैछ। अब के गर्छु, यो n देखि 1 सम्म पुग्यो भनेपछि यो n फ्याक्टोरियलको डेफिनेसन हुन्छ। अरू सेम टु सेम नै छ, यो n फ्याक्टोरियल कट हुने भयो। यो 2 को पावर n लाई मैले यतापट्टि लगाउँदाखेरि यो र यो मल्टिप्लाई गर्दाखेरि -2 को पावर n भयो। अब यो त कट भइसकेको छ। -2 को पावर n यतापट्टि गइसकेपछि यो मात्र बाँकी रह्यो, 1 3 5 2 2n -1 र n फ्याक्टोरियल। यही कुरो नै हामीले प्रुभ गर्नुपर्ने थियो। अब बाँकी क्वेसनहरू मैले अर्को सेसनमा लिएर उपस्थित हुनेछु।